डियर क्लास सेवेन सेकेंड लैंग्वेज नेपाली ग्रुप धेरै अघि जुलाई महीना को 15 तारीखकै दिन सुरु गरेको यो भाषा सेवी पारसमणि प्रधान पाठ 8 लेसन 8 पारस भाषा सेवी पारसमणि प्रधान गएको जुलाई महीना को 15 तारीख सुरु गरेका थियौ र आजसम्म सकेका छैनौ। आज हामी फ्रम 4 पैराग्राफ अन पेज नम्बर 49 पृष्ठ संख्या 49 को चौथो अनुच्छेद देखि सुरु गर्न लागिरहेका छौ र म पहिले सुरु गद्य पाठ पैराग्राफ रिडिङ गरिदिन्छु, त्यसपछि शब्दको अर्थ वर्ड्स मिनिङ बताइदिन्छु अनि व्याख्यान एक्सप्लेनेसन दिन्छु। आज हामी यो पाठ सक्ने प्रयास गर्नेछौँ, राम्रोसँगले ध्यान दिएर सुन्ने। प्लिज टेक आउट पेज नम्बर 49 इन योर टेक्स्ट बुक। ओके, पहिला सुरु म पढ्न थालेँ। अब सिधै पाठमा फ्रम 4 पाराग्राफ, अस्तिको पालिको अन्तिम लाइन थियो, यसैले उनमा अद्भुत आत्मविश्वास र अदम्य हिम्मत थियो। उसकोमा एकदम आत्मविश्वास, कन्फिडेन्स, अदम्य हिम्मत, आँट र कहिले पनि हुती नहार्ने हरेस नहार्ने शक्ति थियो भनेर अस्तिको पालि सकेका थियौँ। आज 4 पाराग्राफ चौथो अनुच्छेददेखि सुरु गर्दैछु। अब किताब हेर्न थाल्नु। अनैतिकता का घोर विरोधी पारसमणिले आफ्ना रचनाहरूमा कहीँ कतै पनि यौन विषयलाई छुँदै छोएका छैनन्। अनैतिकता, नैतिक भनेको चाहिँ राम्रो, मोरल, अनैतिक भनेको चाहिँ नराम्रो भनेको, नैतिकता चाहिँ राम्रो। हामीमा नैतिक गुण हुनुपर्छ, राम्रो गुण हुनुपर्छ, अनैतिक गुण हुँदैन। अनैतिकता, पारसमणि प्रधान पनि अनैतिकतादेखि टाढै बस्ने मान्छे। त्यसपछि यौन, यौन भन्नु मतलब के भन्दाखेरि, जब हामी तरुण कन्देरी हुन्छौँ नि, हामीमा एक किसिमको उत्तृङ्खला अथवा उत्ताउलोपन जुन चाहिँ हुन्छ, त्यो उत्ताउलोपन पारसमणि प्रधानमा थिँदै थिएन भने पनि। अब उनको नैतिक चरित्र, मोरल क्यारेक्टर, नैतिक चरित्र अत्यन्त बलियो थियो, एकदमै स्ट्रङ, राम्रो थियो। उनले न त रक्सी खाए, एल्कोहल कहिले पनि पिएनन्, रक्सी खाए, न चुरोट पिए, सिगरेट कहिले पनि पिएनन्, तानेनन्, न जुवा खेले, जुवा तास कहिले पनि खेलेनन् भनेको नि, न त क्लबमा गएर नाचे, न त माते, न त रूपनारायणले जस्तै रमणी, रमणी भनेको चाहिँ तरुणी सुन्दरीहरू, रमणीहरू लिएर वन पाखा डुले, न त तरुणीहरू देख्दा हामी जस्तै लत्याक लुकिले, हामी जब जवान हुन्छौँ नि विशेष केटाहरू, एकदम सुन्दरी युवतीहरू देख्दा हामी आहा भनेर मक्ख पर्छौँ नि। पारसमणि प्रधान त्यस्तो थिएन भनेको। अब तरुण तन्देरी अवस्थामा पुगिसकेपछि प्रायः जसो डेटिङ गर्छन्, पारसमणि प्रधान त्यस्ता थिएनन् भनेको है। अब रूपनारायण सिंहको भ्रम सरी, त्योभन्दा अगाडिको, उनले उनको चरित्र पवित्र थियो, उसको क्यारेक्टर एकदम प्योर पवित्र थियो, सती सावित्रीको जस्तै। सती सावित्री भनेको चाहिँ उहिलेको परम्परामा, धार्मिक परम्परामा के थियो भने, आफ्नो लोग्ने मरेपछि आफ्नो लोग्नेलाई चितामा राखेर जलाउँदाखेरि स्वास्नी चाहिँ त्यो चितामाथि आफै पस्नु पर्थ्यो अनि लोग्नेसँगै जलेर मर्नु पर्थ्यो। यो सती प्रथा भन्ने जुन चाहिँ छ, अहिले छैन, अहिले छैन, उहिले थियो। अब यो सती जानेहरू चाहिँ एकदम आफ्नो स्वामी भक्त हुन्छन् नि त, एकदम विश्वासिलो। पारसमणि प्रधान त्यस्तै विश्वासिलो थियो भन्न खोजेको। रूपनारायणको भ्रमरलाई उनले अश्लील ठान्थे। अब रूपनारायणको भ्रमर, अब बुझ्नै, रूपनारायण सिंह नेपाली साहित्य, रूपनारायण सिंहको जन्म दार्जिलिङमा भएको हो र दार्जिलिङमा जन्मेको रूपनारायण सिंह हाम्रो नेपाली साहित्यमा महान उपन्यासकार हुन्। उनले भ्रमर भन्ने उपन्यास लेखेका छन् र रूपनारायण सिंहले लेखेको भ्रमर एकदमै सर्वव्यापी, सबैतिर प्रसिद्ध भयो, नाम चलेको उपन्यास हो। त्यो उपन्यासमा चाहिँ कसरी एक युवक धेरै युवतीहरूसँग आफ्नो जीवन बिताउँछन् त्यसको वर्णन पाइन्छ रूपनारायण सिंहले लेखेको भ्रमर उपन्यासमा, बुझ्यो। अब पारसमणि प्रधानले चाहिँ के भन्थे भन्दा, त्यो रूपनारायण सिंहले लेखेको भ्रमर उपन्यास
केटाकेटीहरू नपढ्नु त्यसमा एकदम राम्रो कुरोहरू छैन भनेर भन्ने गर्थे। तर रूपनारायण सिंह आफैलाई चाहिँ पारसमणि प्रधान महान साहित्यकार ठान्थे त्यस्तो भनेको। अब रूपनारायणको भ्रमरलाई उनले अश्लील ठान्थे र केटाकेटीलाई यो पुस्तक नपढ्नु भन्थे। तर रूपनारायणलाई ठुला विद्वान मान्थे र उनलाई आफ्नो पत्रिका भारतीका प्रधान सम्पादक बनाए। यो के भन्छ भारती भन्ने पत्रिकाको नाम, जस्तो आज पनि हिमालय दर्पण छ, प्रजाशक्ति छ, सिक्किम हेरल्ड भन्ने छ, हिमाली बेला, यो पत्रिकाहरूको नामहरू हो। त्यस्तै पारसमणि प्रधानले पनि भारती भन्ने एउटा पत्रिका छपाउने गर्थे र यो पत्रिकाको सम्पादक एडिटर चाहिँ रूपनारायण सिंहलाई राखेका थिए। अब पारसमणि प्रधान भोजन विलासी थिए, भोजन विलासी, एकदम मिठो मिठो भोजनको परिकार, अलग अलग भोजनहरू बनाउनु, खानु, खुवाउनु मन पराउने व्यक्ति, भोजन विलासी। पाहुनापा जाँदा 10 परिकारका खाना खुवाउँथे, आफू पनि भोजन भट्ट, आफू पनि त्यसरी नै भोजन गर्ने मन पराउने, खुबै स्वाद मानि मानि जिब्रो पड्काए पड्काए खान्थे। पारसमणि साह्रै मिठो गफ गर्थे, त्यति मिठो गफ गर्ने व्यक्ति मैले देखेको छैन। यो भन्ने व्यक्ति को हो? राजनारायण प्रधान। राजनारायण प्रधानले चाहिँ पारसमणि प्रधानको बारेमा लेख्दैछ नि त, अनि लेखेर हामीलाई बताउँदैछन् र उनी आफै भन्दैछन् पारसमणि प्रधान जस्तो व्यक्ति मैले अरू कोही देखेका छुइनँ भनेर। अब ज्यादा जसो उनी आफ्नै डम्फू बजाउँथे, भनौँ मतलब डम्फू बजाउँथे भनेको होइन, पारसमणि प्रधान आफ्नै धुन आफ्नै प्रकारको मान्छे थिए भनेको। तर डम्फू पनि कति राम्ररी बजाएका, उसको धुन कस्तो राम्रो सुनिरहँ जस्तो, कथा जोड्दै, तुक्का जोड्दै, ठट्टा गर्दै, हामीलाई हँसाउँदै, आफू पनि मरिमरि हाँस्दै उनी कुरा गर्थे, कुरा पनि कति जानेका पारसमणि प्रधानले। कुन लेखकले के लेख्दैछन्देखि लिएर कुन लेखक कुन केटीसँग घुम्दैछन् जानेका हुन्थे, भन्नुको मतलब अरू अरूको चियो चर्चो गर्ने व्यक्ति होइन पारसमणि प्रधान। यहाँ राजनारायण सिंहले पारसमणि प्रधानको बारेमा भन्न चाहेको चाहिँ पारसमणि प्रधान त्यस्ता व्यक्ति थिए जुन व्यक्तिलाई सम्पूर्ण सबै कुरोको ज्ञान भइरहेको हुन्थ्यो, त्यो भन्न खोजेको। तर उनको मुख चाहिँ छुचो, पारसमणि प्रधान छुचो मान्छे नि त, प्याच प्याच बोलिहाल्ने, प्याच प्याच भनिहाल्ने, गाली पनि गरिहाल्ने, त्यस्तो थियो, मुखैमा प्याच छ भन्थे। यसैले कति लेखक उनी कहाँ जान छोडे, कतिले उनको निन्दा गर्न थाले, भन्नु होला ब्याकबाइटिङ गर्न थाल्यो, तर उनको मन राम्रो, मुख मात्र त्यस्तो, एकदम रुखो बोली बोल्ने तर मन चाहिँ सफा। एउटा कथा भन्छु, अब त्यो कथा बादमा। अब मैले पद्यांश पढेँ, अर्थम बताइदिएँ, अब अहिलेसम्म पढेको म पद्यांश फेरि पढ्दै बुझाइदिन्छु, राम्रोसँगले किताब पनि हेर्नु सुन्नु पनि है। अनैतिकता नराम्रो गुणको एकदम घोर विरोधी थिए पारसमणि प्रधान। अनैतिकताका घोर विरोधी पारसमणिले आफ्ना रचनाहरूमा कहीँ कतै पनि यौन विषयलाई छुँदै छोएका छैनन्, भनौँ मतलब अनैतिकता हामीमा नराम्रो गुण हुनु हुँदैन भनेर पारसमणि प्रधान भन्थे र सोच्थे। उनले लेखेको सबै कृतिहरूमा, पारसमणि प्रधानले जति पनि लेखेका छन् ती सबै लेख कृतिहरूमा, सिधा तिमीहरूको भाषामा भन्नु हो भने, तिमीहरूलाई सजिलो बुझ्ने हिसाबले भन्नु हो भने, लभ एफेयरको कुरो कहीँ लेखेको छैन। जवानीपनको उत्शृङ्खला, जवानीपनमा जुन चाहिँ उताउलोपन हुन्छ नि, त्यस्तो उताउलोपन देखाएर कुनै केही लेखेका छैनन् पारसमणि प्रधानले। उनको नैतिक चरित्र अत्यन्त बलियो थियो, पारसमणि प्रधानको क्यारेक्टर एकदम राम्रो थियो। उनले न त रक्सी खाए, न चुरोट पिए, न त जुवा खेले, न त क्लबमा गए नाचे, न त माते, न रूपनारायणले जस्तै रमणीहरू लिएर वनपाखा डुले, न तरुणीहरू देख्दा हामी जस्तै लल्याक लिनु पाए, भन्नुभन्दा पारसमणि प्रधानको नैतिकता क्यारेक्टर एकदम राम्रो थियो। उसले कहिले पनि मदिरापान मात्ने कुरो, रक्सीहरू पिएनन्, कहिले पनि चुरोट सिगरेट बिडी कहिले पनि पिएनन्,
तरुणीहरूको पछि कहिले लागेनन् लभ एफेयर भनेको नि, यो कहिले पनि जानेनन् गरेनन्। अरूहरू जस्तो जङ्गलमा डेटिङहरू केटीहरू लिएर घुम्ने यस्तो किसिमको कहिले पनि गरेनन्। अनि क्लबहरूतिर गएर नाच्ने पैसा खर्च गर्ने मात्ने यस्तो किसिमको कहिले पनि गरेनन्। पारसमी प्रधान त्यस्तो थियो, कुनै राम्रै तरुणी देखेर लल्याकुलो हामी जस्तो भएनन्, त्यो पनि त्यस्तो थियो। उनको चरित्र पवित्र थियो सती सावित्रीको जस्तै। उनको चरित्र, उनको क्यारेक्टर, पारसमणि प्रधानको क्यारेक्टर एकदम असल थियो अरे। रूपनारायणको भ्रमरलाई उनले अश्लील ठान्थे। रूपनारायण सिंहद्वारा लेखिएको उपन्यास भ्रमरलाई नराम्रो खराब भनेर पारसमणि प्रधानले भन्थे सोच्थे। र भाइ बहिनीहरूलाई, मसिनो केटाकेटीहरूलाई, तिमीहरू चाहिँ त्यो नपढ्नु है भनेर भन्थे। तर रूपनारायणलाई ठुला विद्वान मान्थे। रूपनारायण सिंह त्यो भ्रमर लेख्ने लेखक उपन्यासका रूपनारायण सिंहलाई चाहिँ एकदम विद्वान भनेर चाहिँ पारसमणि प्रधानले स्वीकार गर्थे र आदर गर्थे। उनले आफैले छपाउँदै गरेको पत्रिका भारतीको एडिटर पनि बनाएर राखेका थिए। अब लास्ट सेकेन्ड प्याराग्राफ फ्रम पेज नम्बर 49। पारसमणि भोजन विलासी थिए। पारसमणि प्रधान कस्ता थिए भनेर भन्दा विभिन्न अलग अलग किसिमको भोजनहरू पकाउने, खाने, अरूलाई पनि खुवाउने, त्यस्तो किसिमको एकदम मजा मानेर खाने। उसको घरमा कोही पाहुनाहरू गएछन् भनेदेखि अनेक किसिमको अलग अलग किसिमको भोजन, 10 किसिमको भोजन, डिफ्रेन्ट फुड आइटमहरू पकाउँथे, बनाउँथे, अनि दिन्थे, अनि आफू पनि खान्थे। खुब मिठो मानेर जुप्रो पकाउँदै स्वाद लिएर चाहिँ नि खाने गर्थे, त्यस्तो किसिमको थिए। अनि एकदम गफ गर्थे, धम्फू बजाउँथे, अनि एकदम अरूहरूलाई हँसाउँथे, आफू पनि हाँस्थे, अरूलाई पनि हँसाउँथे। अनेक किसिमको कुराहरू गर्न सिपालु थिए पारसमणि प्रधान। अब आफू पनि भोजनबाट खुबै स्वाद मानी मानी जिब्रो पड्काइ पड्काइ खान्थे। पारसमणि प्रधान साह्रै मिठो गफ गर्थे, मिठो सुनिरहनु जस्तो नि। त्यति मिठो गफ गर्ने व्यक्ति मैले अर्को देखेको छैन, राजनारायण सिंहले त्यसो भन्दैछन्। ज्यादा जसो उनी आफ्नै डम्फो बजाउँथे, तर डम्फो पनि कति राम्ररी बजाएका सुनिरहनु जस्तै, आफ्नै डम्फो बजाउँथे र डम्फो कस्तो राम्रो बजाउँथे सुनिरहनु जस्तो। कथा जोड्दै, तुक्का जोड्दै, ठट्टा गर्दै हामीलाई हँसाउँथे, अनि आफू पनि मरिमरी हाँस्थे, कुरा गर्थे। अब बात गर्दा, गफ गर्दा उखान तुक्काहरू लगाएर चाहिँ उनले गफ गर्ने गर्थे, अरूलाई हँसाउने गर्थे, आफू पनि मरिमरी हाँस्थे। त्यसपछि कुन लेखकले के लेख्दैछन् लेदेखि लिएर कुन लेखक कुन केटीसँग घुम्दैछन् सम्म जानेका हुन्थे। भन्नु मतलब पारसमणि प्रधानलाई आफ्नो वरिपरि गाउँ छिमेक इष्टमित्र को के गर्दैछन् सबै कुरो थाहा भइरहेको हुन्थ्यो। तर उनको मुख चाहिँ छुचो, मुखैमा प्याच छ भन्थे। उसको मुख चाहिँ छुचो, प्याच प्याच गाली गरिहाल्ने, प्याच प्याच भनिहाल्ने, तर मन चाहिँ सफा। अब यसैले कति लेखक उनी कहाँ जान छोडे। पारसमणि प्रधान अब विद्वान थिए नि त, अनि उसकोमा धेरै मान्छेहरू जाने गर्थे, लेखकहरू जाने गर्थे करेक्सनको लागि। तर पारसमणि प्रधान प्याच प्याच बोल्थे, छुच्चा थिए, तर यसकारणले गर्दा धेरैजना जान छोडे। कतिले उनको निन्दा गर्न थाले, कतिले चाहिँ अब पारसमणि प्रधान एकदम घमण्डी, छुच्चा, बोल्नु नजान्ने, यस्तै के भन्यो होला नि त। तर उनको मन राम्रो, मुख मात्र त्यस्तो। एउटा कथा भन्छु पारसमणि प्रधानको बारेमा, अब राजनारायण सिंहले एउटा कथा भन्न थालेछन्। अब कथा के म भनिदिन्छु है। एक दिन पारसमणि प्रधानको घरमा एकजना नेपालबाट एकजना कवि आएछन्। अब कवि किन आए, किनभने त्यो कविलाई थाहा थियो पारसमणि प्रधान चाहिँ एकदम ज्ञानी मान्छे, धेरै कुरो जानेको, पारसमणि प्रधानलाई भेटेर धेरै कुरा सिक्न सकिन्छ, आफूले लेखेको कविताहरू करेक्सन गरी मान्छु भनेर चाहिँ त्यो कवि नेपालबाट पारसमणि प्रधानकोमा आएका थिएछन् अरे। ओके, अब पारसमणि प्रधानकोमा आएपछि पारसमणि प्रधानलाई भेटेर त्यो कविले भने, अरे नमस्कार हजुर,
हजुर म चाहिँ अब नेपालबाट आएको म चाहिँ एकजना कवि हुँ र तपाईँलाई भेट्ने एकदम ठुलो इच्छा थियो तपाईँलाई भेटेर धेरै कुरा सिक्ने इच्छा छ आज म तपाईँसँग एक रात बस्छु नि तपाईँको घरमा अनि भोलि बिहानै जान्छु धेरै कुरो सिकेर जान्छु नि भनेर भनेछन् पारसमी प्रधानको रोग छुच्छु उसले भनिदिइहाल्यो मेरो घर चाहिँ होटेल हो र बस्छु भनेर आएको भनेर प्याच्चै भन्यो फेरि भन्दैछ पोहोर पनि एकजना मान्छे आएको थियो नेपालबाट कवि भन्दै थियो रघुनाथ सिंहको भानिस कि नाति कि के भन्दै थियो एक रात बस्यो भक्कु खायो गयो हेर्नु त कति नराम्रो अब त्यो कविले भने होइन हजुर एकदम गुरुज्यू म चाहिँ पक्का शब्द कवि हुँ र तपाईँकोमा ज्ञान लिन आएको हुँ भनेर भनेछन् अनि पारसमणि प्रधानले के भने मैले धेरै खेलझटा गरेको त्यसै म बास नदिने त होइन नि म बास दिन्छु खानु पनि दिन्छु हँसाउँछु पनि भनेर भनेछ अनि यसरी त्यो नेपालबाट आएको कवि पारसमणि प्रधानको घरमा बास बसेछ बास बसिसकेपछि पारसमणि प्रधानले राम्रो अक्षर राम्रो खानेकुरा मिठो गफहरू गरेछन् यसरी सत्कार गरेछन् बोल्न चाहिँ छुचो तर उसको व्यवहार असल यसरी अब बेलुकी सुत्ने बेलामा त्यो कविलाई एक गिलास अब पारसमणि प्रधान हो अनि अब एक गिलास एकदम मनोरञ्जन हुने के दिए होला नि त त्यो दिएर चाहिँ गफ गरे हाँस खेल ठट्टा गरे यसरी त्यो कवि एक रात बसेछन् भोलिपल्ट गएछन् अब पारसमणि प्रधान त्यस्ता थिए अब त्यो कथा म पढेर सुनाइदिन्छु एकपल्ट नेपालका एकजना नयाँ कविलाई पारसमणि प्रधानको दर्शन गर्ने इच्छा भयो पारसमणि प्रधानलाई भेट्ने इच्छा भयो यसरी उनी नेपालदेखि कालेबुङ पुगे पारसमणि प्रधानको घर त कालेबुङ थियो त्यहाँ पुगेछन् आफ्नो आराध्य देवतालाई भनौँ होला पारसमणि प्रधानलाई एकदम पुज्थे त्यो कविले र पारसमणि प्रधानलाई भेटेपछि गुरुजी म हजुरको दर्शन गर्न आएको आज यहीँ बास बसेर हजुरसँग धेरै ज्ञान लिने विचार छ भनेर त्यो कविले भन्यो पारसमणि प्रधान गुरुजी पढ्थे भनौँ होला पारसमणि प्रधानले प्याच्छ भने यहाँ बास बस्ने अरे मेरो घर होटेल हो हेर्नु त अब हाम्रो कविले जिब्रो प्रकार जिब्रो हराए भनौँ होला पारसमणि प्रधानले अब के भन्न थाले फेरि भने अस्ति पनि एकजना कवि आएको थियो रघुनाथको नाति हुँ भन्थ्यो यहीँ बसेर मेरो भात डम्कायो तिमी पनि त्यही ज्ञानका होइनौ हेर्नु त कति नमिठो अब त्यो विचार नेपालबाट आएको कवि सुधो थिएछन् अनि सहनशील थिएछन् पक्का कवि थिएछन् र उनले भनेछन् होइन हजुर होइन होइन गुरुजी म त कवि हुँ खाँटी कवि पक्का कवि हुँ अनि उनले एक पछि एक गर्दै फररर कविताहरू सुनाए आफ्नो कविताहरू पारसमणि प्रधानलाई सुनाएछन् पारसमणि दङ्ग परे छक्क परे उनले भने मैले त तिम्रो खुट्टा तानेको मात्र पो मैले त त्यसै जोक्स गरेको मात्रै हो बास नदिने म कहाँ हुँ र म बास दिँदिनँ भनेको हो र खेटा मात्र गरेको म बास दिन्छु बास पनि दिन्छु भात पनि दिन्छु भनेर पारसमणि प्रधानले भनेछन् भनेर उनले उसले कविलाई मिठा मिठा खाने खाना खुवाए अनि सुत्नलाई नरम बिछौना राम्रो ओछ्यान दिए सुन्ने बेलामा पारसमणि गुरुले एउटा गिलास भरे केही ठट्टा केही रमाइला गफ केही अति बुद्धि ज्ञान बुद्धि को रस पाउनलाई टक्र्याए भोलिपल्ट हाम्रा कवि भालेको पहिलो डाकमा उठे बिहानै उठे लट्टीपट्टि बोके अनि बाटो ठोके भन्नु होला त्यो नेपालबाट आएको कवि बिहानै उठेछन् अनि उठेर आफ्नो पोको पर्देर बोके बिदा मागे गए पारसमणि प्रधान यस्ता थिए आजलाई यहाँसम्म हामीले पाठ आठ लेसन एक पारसमणि भाषा श्रेणी पारसमणि प्रधान आज हामीले पढिसक्यौँ अब अर्कोपालि म प्रश्नहरूको उत्तर दिनेछु र एकपल्ट तिमीहरूले राम्रोसँगले पढेर रिभाइज गर्ने नबुझेको कुराहरू सोध्ने ओके थ्याङ्क यू